अमेरिकी सहयोग परियोजना एमसिसी विशुद्ध नेपाल र अमेरिका बीचको आर्थिक लेनदेन वा कुटनीतिक विषय भए पनि नेतृत्वको कमजोरीका कारण लामो समय गिजोलियो मुलुकको कूटनैतिक उदासीनता र ख्यालछट्टापूर्ण व्यवहारको उपज दुई ठूला शक्ति राष्ट्र चीन अमेरिका बीच वाक युद्ध नै चल्यो अन्तमा बाह्र बुधे व्याख्यात्मक घोषणासहित चीनको असन्तुष्टिका बीच नेपाली सदनले एमसिसी अनुमोदन गर्यो एमसिसीलाई सदनले अनुमोदन गरेपछि चीनले ध्यान आकर्षण भएको प्रतिक्रिया दिएको थियो एमसिसी पास भएपछि नेपाल चीन सम्बन्ध अब कस्तो होला चीनले नेपाललाई कसरी हेर्ला जस्ता सवाल जारी रहेकै बेला एमसिसी पास भएको महिना दिन नपुग्दै चीनका विदेश मन्त्री तथा स्टेट काउन्सिलर वाङ यी यही चैत एघारमा तिन दिने औपचारिक नेपाल भ्रमणमा आउने तय भएको उच्च स्रोतले जनाएको छ ईको भ्रमणलाई लिएर चिनिया राजदूत हौ यान्सीले परराष्ट्र मन्त्री नारायण खड्का सभामुख अग्निशाप कोटा माओवादी अध्यक्ष पुष्पकमल दाहाल गृह मन्त्री बालकृष्ण खाँडलाई भेटिसकेकी छन् ईको भ्रमण विशेषतः बिआरआई परियोजनाको कार्यान्वयन केन्द्रित हुने परराष्ट्र मामिलाका जानकारहरूको बुझाइ छ नेपालले आफ्नो एजेन्डाहरूमा अडेग रहँदै चीनसँग सम्झौता भएका योजनाहरूको कार्यान्वयनमा केन्द्रित मात्र नभई विश्वास दिन सक्नुपर्ने उनीहरूको भनाइ छ नेपालको हितमै चाहिँ काम गर्छन् खालि नेपालको भूमि चाहिँ नि चिन विरुद्ध प्रयोग नहोस् र नेपालको नीति चाहिँ नि चिन विरुद्ध प्रयोग नहोस् भन्ने मुख्य चाहना त्यही हो अब बिआरआई जस्तो महत्त्वपूर्ण एउटा चिनको इनिसिएटिभमा हामीले पुरा भाग लिएर त्यसबाट पुरा फल अहिले प्राप्त गरिसक्नुपर्ने त्यो ढिलो भइसक्यो अब चाहिँ नि ढिलो गर्नु कुनै तुक छैन मुलुकको राजनीतिक क्षेत्र अझै पनि तरल अवस्थामा छ चुनावका कारण राजनीतिक क्षेत्र थप प्रतिस्पर्धी अवस्थामा छ दलहरू बिचको राजनीतिक टकराव थप बढेको छ परराष्ट्र मन्त्री आफै निरीह अवस्थामा छ

गन्तव्य अथवा चाहिँ नि रिजल्ट वी आर वाचिङ यु भने आउँछ किनभने लेबर चिप छ इजी सरकार छ भन्दाखेरि अनि यहाँ प्रडक्सन गरे ठ्याक्क इन्डियन मार्केट र चाइनिज मार्केटमा जान्छ रेल भएपछि अनि ग्लोबल इन्भेस्टमेन्ट नेपाल आउँछ र यो त एसियन शताब्दी बनाउने एक्काइसौँ शताब्दी जसमा कि इन्डिया चाइना झगडा गराउने होइन हामी दुइटाको मिलन बिन्दु नेपाल बनाउन एमसिसीका कारण मात्र नभई पछिल्लो समय नेपाल चीन सम्बन्ध केही तिक्ततापूर्ण अवस्थामा नै छ चीनका सवालमा नेपालको कूटनीतिक उदासीनताको उपज सीमा नाकामा चीनको रबैया उदाहरण मान्न सकिन्छ एमसिसीले दुई मुलुक बीचको सम्बन्ध थप सकसपूर्ण बनेको छ नेपाल चीन सम्बन्ध र अबको आयाम वाङ ईको भ्रमण पछि मात्र अनुमान लगाउन सकिन्छ राजनीतिक कुटनीतिक तथा रणनीतिक व्यापार साझेदारीका दृष्टिले नेपाल चीन सम्बन्धमा नवीकरण हुन जरुरी छ यो टेलिभिजनका लागि क्यामेरामा सुरु श्रेष्ठका साथमा निम्लेकी शर्पा काठमाडौँ